सागर भई रही दिन छ कहिले छल भई उर्ली दिन छ सम्हाल्नै गाह्रो भोजन बहकिनी मन बहकिनी मन बहकिनी मन बहकिनी मन बहकिनी हिँडेकै छु तर पनि पुग्न गाह्रो भएको छ हिँडेकै छु तर पनि पुग्न गाह्रो भएको छ जिन्दगी नि के हो कुन्नी बुझ्न गाह्रो भएको छ हिँडेकै छु तर पनि पुग्न गाह्रो भएको छ जिन्दगी नि के हो कुन्नी बुझ्न गाह्रो भएको छ अरू कुरा जसो तसो पुगेकै छ तिमी बिना अरू कुरा जसो तसो चलेकै छ तिमी बिना हिँडेकै छु तर पनि पुग्न गाह्रो भएको छ जिन्दगी नै के हो कुन्नी बुझ्न गाह्रो भएको छ अरू कुरा जसो तसो चलेकै छ तिमी बिना कहिले कसो खस्ने आँसु पुछ्न गाह्रो भएको छ जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ तिमी आउन सक्छौ दुई मुटुको गहिरो घाउमा पिरतीको मलम तिमी ल्याउन सक्छौ डाक्टर राजु बाबु श्रेष्ठले लेखेर हरि लम्सालले सङ्गीत भरेपछि मनोज राजले गाएको यो गीत जीवनमा म ठिक यति बेला दोहोऱ्याइ तेह्रै सुनिरहेको छु जति बेला सँगै छौँ र हुनेछौँ सधैँ भन्ने महसुस गर्दा गर्दै हामी कहिले सँगै थिएनौँ भन्ने निर्दय घोषणा गरेर पर पुगेकी छौ तिमी हिँड्दा हिँड्दै देखिने गरी अलगिएको छ बाटो कुर्दा कुर्दै अब नकुरेस भन्ने उर्दी सुनाएर झड्केलो भनेको छ समय अनि म कुनै साँझ नदीको पारी किनारमा यात्रु ओह्रालेर फर्किँदै गरेको माझी जस्तै भएको छु उदास उदास एक्लो एक्लो मन मान्दैन फर्की हेर्छु फरक्क अघि भर्खरै किनारमा उत्रिएकी तिमी हो कि झैँ मात्रै लाग्ने मानव आकृति झैँ देखिने गरी निकै पर पुगिसकेकी देख्छु मन कटक्क खान्छ आँसु तप्प खसिदिन्छ गाला हुँदै तलतिर एक मन भन्छ फर्काउँ ढुङ्गा र पुगौँ किनारमा छोडेर डुङ्गा त्यहीँ पछ्याउँ तिमीलाई पछ्याइरहँ सधैँ सधैँ तिमीलाई नै हेरेर बिताइदिउँ समय तिम्रै वरिपरि बराल लिएर बाँचिदिउँ आयुभरको उमेर तर त्यति नै बेला अर्को मन भन्छ मेरो उपस्थितिले सायद दिक्क बनाउला तिमीलाई तिम्रो आँखाको दृष्टिले सायद देख्न नचाहेको होला मलाई तिम्रो कानको श्रवण शक्तिले सायद सुन्न नचाहेको होला मेरो बोली यस्तो बेला झनै पछि पछि भइरहनु तिम्रो कति धेरै सकस होला तिमीलाई कति विधि दिगदारी होला तिमीलाई यही सोच्छु र फर्किन्न तिमी भएको बाटोमा बरु फर्काउँछु तिमी गएतिर हेरिरहेको आफ्नै मुन्टो अनि खियाउँछु डुङ्गा अगाडि जान तर एक खाले घुरमैलो आशा कता कताबाट उडेर आइदिन्छ र खस्छ म भएकै ठाउँमा पारी जङ्गलमा डढेलो लाग्दा उडी आउने डढेको त्यान्द्रोको टुक्रा जस्तै त्यो घुरमै आशाले कानैमा साउती मारिरहेछ लाग्छ कि त्यो गएको मान्छे फेरि फर्केर आउँछ आउँछ पक्कै किनभने ऊ सधैँको लागि गएको होइन कतै उसको स्थायी ठेगाना त यतै कतै छ जहाँ फर्किनै पर्छ उसले र भेटिनेछ फेरि यात्रामा यस्तै भनिरहेछ लाग्छ त्यो घुरमैलो आशाले अनि म यो नाथे मनलाई यसै यसै थुम्थुम्याइरहन्छु मलाई यसअघि जीवन यति विघ्न विरक्त लाग्दो कहिले पनि लागेन सायद यसो सम्झिन खोज्छु यति धेरै विरक्त लाग्दो समय त मैले कहिले बाँच्नु परेन भन्ने नै लाग्छ र म त्यही मान्छे हुँ जो केही अघिसम्म तिमीलाई पाएको भ्रममा असाध्यै खुसी मान्छे करार गरिरहेको थिएँ आफूलाई
यस्तो लाग्थ्यो कि दुःखको छाया समेत मेरो नजिक आउन चाहँदैन, नजिक आउन सक्दैन, आँसुहरूलाई थाहा छैन मेरो आँखासम्म पुग्ने बाटो कहाँ छ। यस्तै त सोच्दथेँ म। मैले केही समय अघि मुक्ति भवन भन्ने हिन्दी सिनेमा हेरेको थिएँ। अब आफू मर्छु भन्ने लागेपछि घाट छेउको मुक्ति भवनको कोठामा भाडा तिरेर बस्न जाने कथामा आधारित थियो त्यो सिनेमा। श्रीमती पहिले मरिसकेको एक वृद्धलाई अब आफू पनि मर्छु भन्ने लागेपछि त्यही घाट छेउको मुक्ति भवनमा गएर मृत्यु कुरेर बस्न मन लाग्छ। उनलाई पुर्याउन छोरा जान्छन्। नदीको डिलको ठुलो ढुङ्गामा बसेर बाउ छोरा नदीतिर हेरिरहेका हुन्छन्। दुवै केही बेर चुपचाप नदी हेरिरहन्छन् अनि छोराले सोध्छ, बुवा तपाईँलाई किन अब मर्छु जस्तो लागेको? बुढो बुवा भन्छन्, म थाकेँ सबै कुराहरूबाट। छोरा फेरि सोध्छ, यदि अर्को जन्म पनि हाम्रै परिवारमा जन्मिन पाउनु भयो भने? बुवा भन्छन्, म कहाँ फेरि मान्छे नै हुन्छु त, म त बरु कङ्गारू हुन्छु। कङ्गारू चाहिँ किन नि? कङ्गारूसँग आफ्नै खल्ती हुन्छ नि त, जहाँ उसले आफ्नो सबै कुरा आफैसँग राख्न सक्छ, चस्मा, कलम, बच्चा। ती बुवाले भनेको कुरा सम्झिरहेछु म यतिखेर। सायद कङ्गारू भइदिएको भए म पनि तिमीसँगको सम्बन्धलाई त्यही खल्तीमा बडो जतनसँग राख्ने थिएँ कि झै लाग्छ। यो एकदमै भावनात्मक कुरा भयो होला, तर तिमी गएपछि म यस्तै भावुक त भइरहेछु। कङ्गारूको जस्तै मेरो खल्ती भएको भए राख्थेँ तिमीलाई, राख्ने चलन चल्ती भएको भए। कङ्गारूको जस्तै मेरो खल्ती भएको भए राख्थेँ तिमीलाई, राख्ने चलन चल्ती भएको भए। आऊ फेरि सँगै हिँडौँ, जति वर्ष बाँच्छौँ हामी बिर्सिदिनौँ अन्जानैमा गल्ती भएको भए। म सबै भन्थे तिमीलाई हामी नजन्मिन सक्थ्यौँ। म सधैँ नै भन्थे तिमीलाई कि हामी नजन्मिन सक्थ्यौँ। जन्मिएर पनि हामी नभेटिन सक्थ्यौँ, भेटिएर पनि हामी एकअर्कासँग नजिक नहुन सक्थ्यौँ। तर हामी जन्मियौँ, भेट्यौँ र भेटिएर नजिक पनि भयौँ। यी सबै संयोग थिए। संयोगको जगमा यहाँसम्म आइपुगेका छौँ हामी। अब चाहिँ यो सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने धेरै हदसम्म हाम्रो अधीनमा छ। गाडीको स्टेयरिङ जस्तो यो सम्बन्धको स्टेयरिङ अब हाम्रो हातमा छ। हाम्रो हातमा नहुँदा त हामी कसरी कसरी नजिक हुने अवस्थासम्म आइपुग्यौँ भने अब त झन् हाम्रै हातमा छ कसरी सम्बन्धलाई अगाडि लैजाने भन्ने कुरा। त्यसैले यसलाई अब झन् कसिलो बनाउनु पर्छ। म यही त भन्थेँ तिमीलाई। यदि मलाई ठिक सम्झना छ भने तिमी पनि मेरो कुरामा सहमत थियौ त्यति बेला। प्रिय मान्छे, हिजो आज खुब गाह्रो भइरहेको छ मलाई, साथै गाह्रो भइरहेको छ। केही समय नजिक हुनु अनि नजिक भइरहनु भनेको त्यो अर्को मान्छे आफूभित्र विभिन्न स्वभाव, विभिन्न आनीबानी बनेर बस्न थाल्नु पनि हो रहेछ। कुराकानी हुँदै जान्छ, सम्बन्ध नजिक हुँदै जान्छ, एकअर्काको चालचलन, स्वभाव एकअर्कालाई थाहा हुँदै जान्छ। हिजो लुगा धुन खोज्दै थिएँ, तिमीले भनेको सम्झिएँ। सर्फ हालेर लुगा भिजाएर राखेपछि धुने बेलामा केही पानी फालेर फेरि थोरै सर्फ हालेर लुगा मिच्नुपर्छ, अनि त्यसै गरेँ मैले। प्रेसर कुकरमा भात बसाल्दा सुरुमा ग्यास ठुलो बनाउने अनि कुकर तातिएपछि सानो ग्यास बनाएर भात पाक्न दिने भन्थ्यो। तिमीले भनेदेखि यसै गर्न थालेँ मैले। तिमीले तामाको भाँडोमा राखेको बासी पानी बिहान खाँदा स्वास्थ्यको लागि फाइदा हुन्छ भनेपछि नै त मैले तामाको गिलास किनेर ल्याए थिएँ। जसै तिमी गयौ नि टाढिएर, तब सकेसम्म तिम्रो याद आउने क्रियाकलाप नगरौँ भन्छु। तिमी गएपछि त्यो तामाको गिलासमा पानी खान छोडिदिएँ मैले। टेबुलको एउटा कुनामा रहेछ गिलास, हिजो त्यसलाई किचन ऱ्याकको भित्र कुनामा राखिदिएँ। म तिम्रो याद आउने केही चिजबिज त यसरी आफूबाट पर राखौँला, तर तिमीलाई सम्झिरहने आफैलाई भने कसरी आफैबाट टाढा राखौँ? कसरी? केही समय नजिक हुनु अनि नजिक भइरहनु भनेको त्यो अर्को मान्छे आफूभित्र विभिन्न स्वभाव, विभिन्न आनीबानी बनेर बस्न थाल्नु पनि हो रहेछ। तिमीलाई हरेक कुरा थाहा थियो। रुगा लाग्दा बेलुकी सुत्नु अघि मन तातो पानीले घाँटी कुल्ला गर्यो भने नाक बन्द हुने समस्या हुँदैन र राम्रोसँग सास फेर्दै निदाउन सकिन्छ भन्ने थाहा थियो। बजारमा पाइने, फ्याक्ट्रीमा बनाएर प्याकेटमा राखिएका कुनै कुरा पनि खानुहुन्न, ती स्वास्थ्यका लागि राम्रो चिज हुँदै होइनन् भन्ने पनि थाहा थियो। तिमीलाई के थाहा थिएन? सबै थाहा थियो। त्यसैले त म तिमीलाई गुगल भनेर जिस्काउँथेँ।
तर अचेल मलाई लाग्दैछ कि ती सबै सबै थाहा भए कि तिमीलाई एउटा कुरा चाहिँ बिल्कुल थाहा रहेनछ कि तिमी गएपछि मलाई कति धेरै पीडा हुन्छ भन्ने कुरा। हो, यो चाहिँ थाहा रहेनछ सायद तिमीलाई। यदि थाहा भएको भए यो मेरो आँखामा आउने आँसुको बाढी बारे अनुमान भएको भए तिमीलाई सायद जाँदैन थियो कि यसो गरी भन्ने लाग्छ। सँगै हुँदा तिमीलाई जति चिने त्यही आधारले यति भन्दैछु कि मेरो आँखामा यति विधि आँसु चाहने मान्छे त पक्कै थिएनौ तिमी। प्रिय मान्छे, आँसु यस्तो चिज रहेछ नि जुन अरूको अगाडि देखाउन पनि गाह्रो हुने, लुकाउन पनि गाह्रो। तिमी गएपछि यही गाह्रो काम दिनहु गरिरहनु परेको छ मैले। तिमीलाई अब त भुलौँ भन्छु, अब त नसम्झ्यौँ भन्छु, दिनभरि त साथीहरूसँग हुन्छु, त्यति याद आउँदैनौ तिमी। जसै साँझ डेरा फर्किन्छु नि अनि एकदमै छटपटी हुन थाल्छ। खुब सम्झिन्छु तिमीलाई, तिमीलाई त त्यस्तो केही पनि हुन्न होला, तर मलाई भने असाध्यै गाह्रो हुन्छ। कल गरौँ कि त भन्ने पनि लाग्छ। फेरि सोच्छु, तिमीलाई यति धेरै प्रेम गरेँ कि मैले, सायद त्यो प्रेमले नै दिक्क भयो तिमी, र दिक्क भएपछि त्यो मान्छेसँग भेटै नहोस् भन्ने लाग्छ, बोल्नै नपरोस् भन्ने लाग्छ। तिमीलाई मन नपर्ने, तिमीले नचाहेको त्यही कुरा किन गरौँ म, किन नजिक परौँ तिम्रो? बरु गाह्रो होला, तर यसै गरी परैबाट प्रेम गरिबस्छु तिमीलाई भन्ने लाग्छ। जीवनमा कुनै दिन कुनै समय मेरो याद आयो भने, मेरो अभाव महसुस भयो भने, फर्किएर हेर्नु एक फेर, फर्केर आउनु मेरो बस्ती, म यतै कतै बरालिरहेको हुनेछु। फेरिएको रहेछु भने म, र चिन्न सकिनौ भने मलाई, उभिनु अघिल्तिर, रोकिनु केही समय अनि एकटकले निहालेर हेर्नु मेरो आँखामा। यदि देख्यौ भने टिलपिल टिलपिल आँखा, निसन्देह त्यो वैराग्यको मान्छे म नै हुनेछु। तिमी मेरै साथमा छौ भने खुसी हुन्थे, त्यो प्रेमपूर्ण व्यवहार गनी गनी खुसी हुन्थे। तिमी मेरै साथमा छौ भने खुसी हुन्थे, त्यो प्रेमपूर्ण व्यवहार गनी गनी खुसी हुन्थे। तिमी भए कि भए यो जिन्दगी अर्कै हुन्थ्यो, रुनु पर्थेन सायद, म पनि खुसी हुन्थे। तिमलाई पनि यदि मेरो अभाव भयो भने, तिमलाई पनि यदि मेरो अभाव भयो भने, कहीं कतै यी आँसुको प्रभाव भयो भने, फर्किएर आउनु तिमी, म त यतै हुन्छु, हुन्छ सँगै हिँडौ भन्ने स्वभाव भयो भने। थाहा संसार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्, बहकिनी मन हो यो, मन बहकाउँछ। तपाईँलाई आफ्नै कुरा गरिदिए जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिनी मन। कतै छोडेर जाने तपाईँ, कतै छुटेर बस्ने तपाईँ, अनि कतै यो मनको कारोबारमा यति बेला चाहिँ नपरेको तपाईँ, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। निन्द्रामा ओढ्ने फ्याँकेका साना नानी बाबुलाई फेरि ओढाइदिन हतारिने आमाहरू जस्तै, म पनि आज फेरि तपाईँको छेउमा टुसुक्क बस्न हतार हतार आइपुगेँ, साथी भुवन पौडेलसँगै। कस्तो छ खै जाडो त्यता, न्यानो कस्तो छ, चुहिन्छ कि शीत कतै, छानो कस्तो छ, आज पनि आएँ म त बस्छु मनमा भने, तर मनको कोठा ठुलो सानो कस्तो छ। नमस्कार, कार्यक्रम बहकिने मनको आजको यो श्रृङ्खलामा पनि तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसा पारिपट्टि भुवन पौडेल हुनुहुन्छ। खोकी असाध्यै लागिरहेछ, अघि त्यो स्क्रिप्ट पढ्दाखेरि पनि एकदम गाह्रो हो, अब चाहिँ अघि जति गाह्रो हुँदैन, किनभने त्यो एकोरो पढ्दाखेरि सास फेर्ने समस्याले गर्दाखेरि पनि गाह्रो हुने कि।
तातो पानी खाँदै बोलिरहेछु म। भकिनी मन सोमबार बेलुकी 9:18 जति जाँदा थाहा संसार नेटवर्कबाट आउँछ, देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ, अनि भकिनी मनको फेसबुक पेजमा पनि यो प्रत्यक्ष प्रसारण भइरहेको छ, यसको अडियो लाइभ भइरहेको छ। भोगिनी मनमा साताको 6 मुक्तक हुनेछन्, अनि फोनमा आउनुहुने साथीहरूले मुक्तक भन्न सक्नुहुन्छ। आज पनि दुईवटा फोन खुल्ला गरेका छौँ। महिला साथीहरू 01-42-68-803 नम्बरमा आउनुहोला, पुरुष साथीहरू 01-42-67-289 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, साथमा मुक्तक चाहिँ लिएर आउनुहोला। अनि आजको विषय चाहिँ के छ भने, के प्रेम सम्बन्ध तोडेर गएको मान्छे जीवनमा फेरि प्रेमी अथवा प्रेमिकाकै रूपमा फर्किएर आउन सक्छ, अथवा तपाईँले त्यस्तो कसैको देख्नु भएको छ भन्ने प्रश्न थियो। दिउँसो फेसबुक पेजमा नै यो प्रश्न राखिसकेको छ, त्यहाँबाट केही विचारहरू चाहिँ म पढ्छु, अनि साधाको छ मुक्तक पनि हुनेछन्। फोनमा तपाईँ आउन सक्नुहुन्छ। म सबैभन्दा पहिले चाहिँ आजको यो एपिसोडभरि त खोक्या खोक्या होला जस्तो छ होइन, म साताको 6 मुक्तक अन्तर्गत 3 पढिहाल्छु। पहिलो मुक्तक छ लक्ष्मण टमट्टा लम्की चुहा नगरपालिका 4 कौवापुर कैलालीका साथीको। जाने बेला भन्छन् जान्छु भनी फर्केर आउँदैनन्, गएपछि खै के सोच्छन् अनि फर्केर आउँदैनन्। यो संसारमा मरेका मान्छेहरू मात्र होइनन् हजुर, कहिलेकाहीँ जिउँदा मान्छे पनि फर्केर आउँदैनन्। दोस्रो मुक्तक भीम विश्वकर्मा कोहलपुर 2 बाँके हाल साउदी अरबमा हुनुहुन्छ। न सहर बन्यो न कोही कसैको घर बन्यो, बन्न त कागजमा मात्र मान्छे अमर बन्यो। देश बनाउँछु भने हिँडेकाहरू मरेर जाँदा भ्रष्टहरूको लागि कमाउने अवसर बन्यो। तेस्रो मुक्तक छ खिमा रोकाया शिवलाय छ जाजरकोट, शिवालय हो कि तर लेख्न चाहिँ शिवलाय लेख्नु भएको छ है। कमाएको छ कुन्नी कत्तिको धाक लगाउँदै हिँड्छ, लगाउन भने कुबेर जत्तिको धाक लगाउँदै हिँड्छ। बा आमा पाल्न नसकेर वृद्धाश्रम राखेको छ, त्यही छोरा यता सम्पत्तिको धाक लगाउँदै हिँड्छ। यतिखेर फोन सम्पर्कमा आउने साथीसँग म कुरा गर्छु। 01-42-68-803 नम्बर डायल गरेर महिला साथीहरू आउन सक्नुहुन्छ, पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। फोनमा धनकुटाबाट सुशीला लिम्बू फोन सम्पर्कमा आउनुहुन्छ। सुशीलाजी भोकिनी मनमा स्वागत छ तपाईँलाई। मलाई चाहिँ खोकी लागेर एकदम तनाव भइरहेछ, तपाईँ सन्चै हुनुहुन्छ? मलाई रुगा पनि थियो केही समयदेखि, त्यो चाहिँ लगभग निको भयो। तर एकदमै भोइस पनि एकदमै राम्रो र तपाईँको साहित्यिक अब मुक्तकहरू अब भनौँ न शायरी कविताहरू एकदमै राम्रो छ, त्यही भएको छ। हेर्नु न अलि रेगुलर बोलिरहँदाखेरि चाहिँ गाह्रो हुने, चुप्लाएर बस्दै त हुँदैन। मेरो खबर थाहा भइहाल्नु भयो होइन, तपाईँको मुक्तक सुन्नु सुशीलाजी। अब किनभने अरू धेरै साथीहरू लाइनमा हुनुभएको कारणले मैले हतार गर्नुपर्ने हुन्छ कि, फेरि यहाँ मस्की मस्की बोलिरहेको छ, हेर्न त हाम्रो पालो नआउने गरेर भनेर साथीहरूसँग हुन्छ। थोरै मुक्तक भन्छु नि त, भन्नुहोस् ल। मैले माया गर्न जानेकै त हो, मैले माया गर्न जानेकै त हो, मायाले भन्छ तिमीले माया गरेको हो कि होइन, मायाले भन्छ तिमीले माया गरेको हो कि होइन। मैले त माया गरेको जस्तो लाग्छ, मैले त माया गरे जस्तो लाग्छ, उसले त भन्छ तिम्रो माया अति छ जस्तो लाग्छ। तपाईँको मुक्तक चाहिँ भएन सुशीलाजी है, मुक्तकको नियम हुन्छ होइन, भकिनी मन सुन्दै गर्नु होला। तपाईँले भकिनी मनमा हामी कसरी लेख्ने भनेर पनि कुनै एपिसोडमा कुरा गर्नुहुन्छ। अर्को साथी हुनुहुन्छ आज मलाई धेरै गाह्रो भयो, चन्डिका मगर ललितपुरबाट। चन्डिकाजी भकिनी मनमा स्वागत छ तपाईँलाई। चन्डिकाजी सुन्नु भएको छ? नमस्ते है, ललितपुर कहाँनिर बाटो तपाईँ? ए हजुर, चन्डिका मगर हो तपाईँ? ए तपाईँको मुक्तक सुनौ न त है।
मलाई ठिकै छ तर मेरो मन बिरामी छ, मलाई ठिकै छ तर मेरो मन बिरामी छ, औषधि खान्छु र सम्झन बिरामी, मलाई ठिकै छ तर मेरो मन बिरामी छ, औषधि खान्छु र सम्झन बिरामी छ, शब्दहरू सुधारेर बोल्छु भने पनि, शब्दहरू सुधारेर बोल्छु भने पनि, मैले बोल्ने हरेक यो वचन बिरामी छ, औषधि खान्छु र सम्झन बिरामी छ। कहिले चिन्ता लिनु नपर्ने मन भइदियोस्, कहिले चिन्ता लिनु नपर्ने मन भइदियोस्, जे सोच्यो त्यो पुरा हुने वचन भइदियोस्। म आफू अस्वस्थ छु र पनि तपाईँलाई भन्दैछु, तपाईँको चाहिँ स्वास्थ्य सधैँ जतन भइदियोस्, तपाईँको चाहिँ स्वास्थ्य सधैँ जतन भइदियोस्। नमस्कार है चण्डिकाजी। हस् चण्डिका हुनुहुन्थ्यो ललितपुरबाट। म रुकुम पश्चिमबाट आउने साथीलाई एकछिन कुराएर भुवनजी एकछिन कुराउँछु ल, यहाँ केही विचारहरू म पढ्छु। आजको प्रश्न चाहिँ के थियो भने, कि प्रेम सम्बन्ध तोडेर गएको मान्छे जीवनमा फेरि प्रेमी अथवा प्रेमिकाकै रूपमा फर्केर आउन सक्छ, अथवा तपाईँले त्यस्तो कसैको देख्नुभएको छ भन्ने सुधिका रावलले कमेन्टमा लेख्नुभएको थियो। फर्केर आउलान् तर छुटिसकेको सम्बन्ध र टुटिसकेको मनलाई परिवर्तन गर्न सकिँदैन, जति मजबुत बनाए पनि बिग्रन पुग्छ। भावना लामिछानेले लेख्नु भएको थियो, फुटेको सिसा फेरि जोड्न मिल्दैन। त्यसै दीपक सङ्गम विश्वकर्माले पनि फुटिसकेको सिसा जोडिनु र छुटिसकेको प्रेम फेरि जोडिनु उस्तै हो, सिसामा चिरा परेको दाग देखिन्छ लेख्नुभएको थियो। यसै गरी बिन्दा भट्टराईले लेख्नु भएको थियो, मेरो लाइफमा यस्तो भयो, मलाई छोडेर गएको मान्छे आज खै के भयो फेरि फर्केर मेरो लाइफमा आएको छ, म धेरै माया गर्छु उसलाई तर अब म उसको मायालाई स्वीकार्दिनँ, 3 वर्ष भयो छुटेको फेरि आज माया गर्छु भन्छ, रुन्छ पागल जस्तै भइरहेको छ, अब म एक्लै बाँच्न सक्ने भइसकेँ, उसको जरुरत छैन मलाई, हिजो मेरो यही हालत बनाएर गएको थियो, आज ऊ यो हालतमा फर्किएको छ। अमु चापाङले लेख्नु भएको छ, जो आफ्नो हो त्यो छोडेर जान सक्दैन, जो छोडेर गयो त्यो आफ्नो थिएन र गएको मान्छे आउला भन्नु भ्रम मात्र हो। टिका सिर्पालीले लेख्नु भएको छ, यदि साँचो मनले माया गरेको छ भने फेरि फर्केर आएर त्यही सम्बन्धलाई मजबुत गराउन सकिन्छ। अनुसुनारी लेख्नु भएको छ, प्रेम सम्बन्ध तोडेर गएको मान्छे जीवनमा फेरि प्रेमी वा प्रेमिकाकै रूपमा आउन सक्दैन, आउन सक्छ त मात्रै फिल्ममा सिरियलमा, वास्तविक जीवनमा होइन। दीप धामीले लेख्नु भएको छ, दुई जोडीको सत्य कहानी भनेर, एउटा जोडीमा केटी बाहुन र केटा छेत्री थिए र केटीको घर परिवारले जात मिल्दैन भनेर त्यो सम्बन्ध तोडेर त्यो केटी घर परिवारको कुरा सुनेर केटालाई तेरो मेरो जात मिल्दैन हामी एक हुन सक्दैनौँ भन्थे, केटा र केटीले पनि झगडा गर्थे, एक अर्कालाई नाना थरी गाली गर्ने, एक अर्काको नराम्रो कुरा मात्रै गर्ने, केटीले कुरै गर्न नमान्ने, सबैतिर ब्लक गरिन्। 1.5-2 वर्षपछि उनीहरूमा कुरा हुन थालेछ, बिचमा राम्रै सम्झौता गरेछन् अनि भागेर बिहे गरे, अहिले दुवै सरकारी जागिरे छन्, जोडी जमेको छ, घरमा यति सबै खुसी छन्। अर्को जोडीमा चाहिँ केटाकेटीलाई अरू कसैले कुरा लगाइदिएर सम्बन्ध टुटेको, तिनीहरूलामा पनि एकअर्काको नराम्रो कुरा र गाली गर्नमा खप्पिस थिए, केटाको लागि बाआमाले नै केटी खोजिसकेका थिए तर केटा मान्दै मानेनन्, 81-3 वर्षपछि त्यही केटीसँग गएको मङ्सिरमा बिहे गर्यो भनेर भकिनी मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, फोन सम्पर्कमा यतिखेर एकछिन अगाडिबाट रुकुम पश्चिमका साथी ललित ओलीलाई हामीले कुराइरहेका थियौँ, उहाँसँग कुरा गर्छौँ। ललितजी भकिनी मन, स्वागत छ तपाईँलाई। नमस्ते ललितजी, तपाईँलाई चाहिँ सन्चै छ? मेरो यहाँ खोकेर तनावग्रस्त भइरहेछ यहाँ, आज खोकी अलिक बढी लागिरहेछ। ललितजी तपाईँलाई धेरै बेर कुराएँ है, मोबाइलबाट फोन गर्नुभयो होला, पैसा काटिरहेको होला, मुक्तक सुनाउनुहोस् तपाईँको। हुन्छ हुन्छ ल। उसलाई सम्झिदिनहुँ तत्किने म, यताउता भौतारिएर तत्किने म, उसलाई सम्झिदिनहुँ तत्किने म, यताउता भौतारिएर तत्किने म, उसलाई भने मेरो बारेमा केही खाँचो छैन, हो हजुर, उसलाई भने मेरो बारेमा केही खाँचो छैन, उसकै यादमा घरिघरि तत्किने म, उसलाई सम्झिदिनहुँ तत्किने म, यताउता भौतारिएर तत्किने म। त्यसरी दिनहुँ तडपिनु नपरोस्, त्यसरी दिनहुँ तडपिनु नपरोस्, कहाँ भेट होला भन्दै छटपटिनु नपरोस्, मनले चाहेको मान्छे आफैसँग भएको राम्रो, सधैँ सधैँ जीवनभरलाई सम्झिनु नपरोस्, सधैँ सधैँ जीवनभरलाई सम्झिनु नपरोस्। नमस्ते है ललितजी। हजुर नमस्ते। ल, अर्का खाँचीबाट सुगना पौडेल हुनुहुन्छ, भवनजीले सुगना लेख्नु भएको छ,
नाम सुगरानी सुगराजी बहकिनी मनमा स्वागत छ। धन्यवाद। तपाईको नाम मैले सही उच्चारण गरे? हजुर। तपाईको नाम मैले सुगना पौडेल भने त्यही हो नाम? हजुर। ए ल, अर्घाखाँची कुन ठाउँबाट तपाईको? अर्घाखाँची पानीनी गाउँपालिका ओडा नम्बर 6 धाचीजान देखि। ए ल, करिब अन्ततिर हुनुहुन्छ, अरू यहाँ मुक्तकहरू पनि पढ्न बाँकी छ, तपाईँको नि मुक्तक सुनाउनुहोस्, तपाईँ अन्तिम साथी आजको। हजुर, हुन्छ, धन्यवाद। कोही कोही त काँसो नलाई नलाई पनि काँस्दा रहेछन्, कोही कोही त काँसो नलाई नलाई पनि काँस्दा रहेछन्, मन नपरि नपरि पनि माया अनि प्रेम गाँस्दा रहेछन्, कोही कोही त काँसो नलाई नलाई पनि काँस्दा रहेछन्, मन नपरि नपरि पनि माया अनि प्रेम गाँस्दा रहेछन्। जतिसुकै पीडा भए तापनि मानिसहरूलाई, जतिसुकै पीडा भए तापनि मानिसहरूलाई हाँसो नलाई नलाई पनि हाँस्दा रहेछन्, हाँसो नलाई नलाई पनि हाँस्दा रहेछन्। हजुर, यति नै। मनमा अर्कै मुखमा अर्कै ढाँट्नेहरू हुन्छन्, मनमा अर्कै मुखमा अर्कै ढाँट्नेहरू हुन्छन्, चारैतिर त्यो मनमुटु साट्नेहरू हुन्छन्, यस्तासँग जोगिएर बस्नुपर्छ जिन्दगीमा, यस्तासँग जोगिएर बस्नुपर्छ जिन्दगीमा, प्रेम लगाई नौडाँडा नै काट्नेहरू हुन्छन्, प्रेम लगाई नौडाँडा नै काट्नेहरू हुन्छन्। नमस्कार है सुगनाजी, छुट्टिन्छौँ अहिले। हस् हस् ल, लगभग आज फोनमा कुरा गर्ने साथी चाहिँ यति नै है। साताको छ मुक्तक अन्तर्गत तिनवटा मुक्तक बाँकी छ, म पढिहाल्छु। चौथो नम्बरको मुक्तक, तिनवटा चाहिँ अघि पढिसकेँ। थुमान राणा सिम्पल, बनगाड कुबिन्डे नगरपालिका 3 सल्यानको साथीको मुक्तक। आजसम्म छ हात खाली के घर जानु, काँधमा रित्तो झोला हाली के घर जानु, परदेशिँदा लगेको ऋण तिर्न सकेका छैन, सुन्नलाई त्यो साहुको गाली के घर जानु। पाँचौँ मुक्तक, जीवन प्रयास लम्की कैलालीका साथी। गर्छन् अनौठो हरकत के पो हुने हो, छ पराईसँगको सङ्गत के पो हुने हो, म लडेकै बेला तिमीले छोडेर गयौ, तिमी लड्दा तिम्रो हालत के पो हुने हो। अन्तिम मुक्तक, साताको छ मुक्तक अन्तर्गत, प्रकाश कुइकेल असमबाट हुनुहुन्छ, भारतबाट। देख्न पाइन्छ खातका खात मालामाल भएका छन्, गुमाएर आफ्नो पुरै औकात मालामाल भएका छन्, जस्ताको त्यस्तै देखिन्छन् सडकमा ढुङ्गा कुट्नेहरू, राजनीति गर्नेहरू रातारात मालामाल भएका छन्। साताको छ मुक्तक यति नै। साताको छ मुक्तकमा पर्ने साथीहरूले आगामी 4 प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। म केही कमेन्टहरू पढ्छु कि प्रेम सम्बन्ध तोडेर गएको मान्छे जीवनमा फेरि प्रेमी अथवा प्रेमिकाकै रूपमा फर्केर आउन सक्छ भन्ने प्रश्न थियो। रमिता धामीले लेख्नु भएको छ, सम्बन्ध तोडेर गएको मान्छे फर्केर त आउला, तर माया लिएर फर्किँदैन, कुनै न कुनै स्वार्थ लिएर आउँछ, फर्किन्थ्यो भने माया तोडेर किन जान्थ्यो होला। इन्द्र साउदले लेख्नु भएको छ, रिसको झोकमा छाडेकाहरू फर्किन पनि सक्छन्, तर स्वार्थले टाढिएकाहरू तिनीहरूलाई त फर्केर आए पनि अप्नाउनु हुँदैन। हरि चापगाले लेख्नु भएको, समय र मन उस्तै हुन् जब फेरिन्छन् नि, पहिलेको जस्तो विश्वासीले हुन सक्दैन, के रुखबाट झरेको पात फेरि हरियाली हुनसक्छ त, लेख्नु भएको छ। प्रदीप पुनले लेख्नु भएको छ, मैले देखेको छु, सुरुमा धेरै माया पनि थियो तिनीहरूको, विवाह पनि भयो, बिचमा सम्बन्ध पनि छुट्यो, पछि 4-5 महिना उनीहरू फेरि मिले, अहिले उनीहरू राम्रोसँग मिलेर बसेका पनि छन्, साथै श्रीमान विदेश छन् भने श्रीमती घर चलाइरहेका छन्। मलाई लाग्छ माया प्रेम बस्छ, तर केही कुराहरू नमिलेपछि सम्बन्ध छुट्छ, तर पनि सम्झना र यादहरूले पनि प्रेममा जोड्न भूमिका खेल्ने रहेछ, किनकि उनीहरूमा पनि जोडिएको प्रेम समाजप्रति पनि नकारात्मक हुने सोचले पनि राम्रो रहेको मान्छु, लेख्नु भएको छ। अरू थुप्रै विचारहरू चाहिँ बहकिनी मनको फेसबुक पेजमा नै तपाईँले पढ्न सक्नुहुन्छ। मलाई थोरै मात्र कुरा भन्नु छ यो विषयमा, कि प्रेम सम्बन्ध तोडेर गएको मान्छे जीवनमा फेरि प्रेमी अथवा प्रेमिकाकै रूपमा फर्केर आउन सक्छ भन्ने विषयमा म आज अलि धेरै बोलिरहँदा खोकी अलिक बढी लागेको भएर पनि त्यति लामो बोल्दिनँ, अन्तिममा पनि छु है। मलाई के लाग्छ भने गएको मान्छे अपवाद बाहेक फर्केर आउँदैन। हेर्नुहोस्, छुटिएर बस्नेलाई लाग्न सक्छ कि ऊ आज गएको त हो, आजै गा त हो, अथवा हिजो भर्खर गा त हो, मन फर्किन सक्छ फेरि कुनै दिन भन्ने लाग्न सक्छ, तर त्यो जाने मान्छेले जान्छु भन्ने निर्णय मात्रै आज सुनाएको हुन्छ कि, अथवा हिजो अस्ति सुनाएको हुन्छ, उसको मन त त्योभन्दा धेरै अघि नै गइसकेको हुन्छ, जाने कि नजाने, जाने कि नजाने भन्नेबारे पनि उसले निकै लामो समयदेखि सोचेर विचार गरेर बल्ल अब चाहिँ म गएँ भन्ने डिसिजन सुनाएको हुन्छ।
छुटेर बस्नेले आजै त्यो डिसिजन सुनेको भएर भर्खरै निर्णय गरेको होला भन्ने लाग्न सक्छ। आज निर्णय गरेको हो, फेरि केही दिनमा यो निर्णय ठिक नलाग्ला नि त, फर्केर आउला नि त भन्ने लाग्न सक्छ। तर त्यस्तो हुँदैन साथी, उसले यसअघि नै धेरैपल्ट सोचेर त्यो निर्णय लिएको हुन्छ, तपाईँलाई थाहा दिएको मात्रै हो क्या। अहिले त यो साँचो हो कि त्यो गएको मान्छेले जीवनको कुनै बिन्दुमा पुगेर तपाईँलाई सम्झेर पछुताउन भन्ने सक्दछ है। यदि धेरै प्रेम गर्ने मान्छे थियो, मलाई यति धेरै प्रेम गर्ने मान्छे, मैले लत्याएँ उसलाई, कास त्यही मान्छेसँग जीवन बिताएको भए जिन्दगी अर्कै हुन्थ्यो होला, अहिलेको मान्छेसँग जुन असन्तुष्टि छ मेरो यो हुने थिएन होला भनेर पछुताउन भने सक्दछ ऊ, तर फेरि पहिलेकै सम्बन्धमा फर्केर भने आउन सक्दैन। किनभने उसलाई त्यो पछुतो महसुस हिजो आज नै हुँदैन कि, अहिले नै महसुस हुने होइन नि त, त्यो उनी लामो समय लाग्छ, वर्षौँ लाग्छ। त्यतिन्जेल धेरै कुराहरू फेरिसकेका हुन्छन् जिन्दगीमा, दुबईको जिन्दगी अरूहरूसँगै निकै अगाडि बढिसकेको हुन्छ, आफ्नै घर बसिसकेको हुन्छ। अब होला कि कतै भेट्ने, पहिले गरेको व्यवहारप्रति प्रायश्चित गर्ने, भावुक कुराहरू गर्ने त हुनसक्ला, तर फेरि प्रेमी या प्रेमिकाकै रूपमा जीवनमा फर्किन भन्ने सम्भव हुँदैन। कुनै कुनै व्यक्ति फेरि फर्केर आउन पनि सक्छन्, तर त्यो अपवाद भयो। अपवाद त जहाँ पनि त हुन्छ, तर हामीले त अपवादलाई हेरेर कुनै पनि विषयको बारेमा बहस गर्ने होइन नि, विचार बनाउने होइन नि, स्वाभाविकतालाई हेरेर पो त्यसबारे धारणा बनाउने हो त। त्यसैले स्वाभाविकता हेर्दाखेरि मलाई लाग्ने चाहिँ म गलत पनि हुनसक्छु, किनकि तपाईँको मेरो हाम्रा फरक फरक विचारहरू हुनसक्छन्, नमिल्न पनि त सक्छन् नि होइन। तर मलाई चाहिँ लाग्छ कि गएको मान्छे अपवाद बाहेक फर्किएर आउँदैन। बहकिनी मनको अन्तमा छौँ, यतिन्जेल सँगै बस्नुहुने तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भुवन पौडेलप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि छुटिनुपर्ने हुन्छ। मेरो आफ्नै नामको युट्युब च्यानल छ, त्यहाँ यो कार्यक्रम हामी अपलोड गर्छौँ, त्यहाँ पनि सुन्न सक्नुहुन्छ तपाईँहरू यो कार्यक्रम आफूलाई पाएको पर्ने समयमा। अनि सोमबार बेलुकी 9:18 जति जाँदा थाहा संसार नेटवर्कबाट यो कार्यक्रम आउँछ। आजको विषयमा मिल्दो जुल्दो मुक्तक राख्दै र अन्तिममा अघि केही सुरुमा मेल भर्सन सुनाएँ, अब फिमेल भर्सनमा त्यो गीत रजिना रिमालले गाउनु भएको छ, डाक्टर राजु बाबु श्रेष्ठले लेख्नु भएको, हरिलम शाहले सङ्गीत भर्नुभएको, यो गीत सुनाउँदै म नि छुट्टिन्छु। अन्तमा एउटा मुक्तक राख्छु। यो दुःखको पहाड एक्लै ठेलिरहेको हुन्छु, आउलन अनेक बाधाहरू झेलिरहेको हुन्छु। यो दुःखको पहाड एक्लै ठेलिरहेको हुन्छु, आउलन अनेक बाधाहरू झेलिरहेको हुन्छु। फर्किएर आउनु तिमी जहिले मन लाग्छ, म त मेरा आँसुसँगै खेलिरहेको हुन्छु, म त मेरा आँसुसँगै खेलिरहेको हुन्छु। हवस् जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।